तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। को आन्तरिक भागभण्डा मिलाउन मन्त्री परिषद फेरबदलको तयारी, समानान्तर गतिविधि गरेको भन्दै अखिल क्रान्तिकारीका कारगैमा हिजो पनि खुमलटार, बालकोट र लेन्चुर जानेहरूको उत्तिकै भिड। आज पनि माधव कुमार नेपालले कुन कुन मन्त्रीलाई निकाले यसबारे जानकारी। यी हुन् नयाँ मन्त्रीको लागि सिफारिस भएका अनुहारहरू। मन्त्री फिर्ता बोलाउने निर्णय गरे लगतै मन्त्री प्रेम आले र विरोध खतिवड़ाले गरे यति ठुलो घोषणा। नेकपा एकीकृत समाजवादीमा खैला बैला, देउबालाई अमेरिका भ्रमण अघि नै सत्ताबाट हटाउने खेल। देउबाले माधव कुमार नेपाल नेतृत्वको चुनावी सरकार बनाउने समझदारी गरेको खुलासा। कुनै नेताले बदला लियो, अपमान गर्यो भनेर म किन भाग्ने भन्दै जङ्गी घनश्याम भुषाल माधव कुमार नेपाललाई प्रश्न। मन्त्री फेरिएपछि दुई नेताले पार्टी छाड्न लागेका हुन्। प्रधानमन्त्री देउबालाई एमाले अध्यक्ष ओलीको प्रश्न। वातावरण विनाशको डिलमा पुग्न लाग्यो, यसबारे नलेज छ कि छैन काम चलाउ प्रधानमन्त्री। पैसा बाहेक अरू केही पनि नसोच्नेहरूको हातमा सरकार पुगेको ओलीको आरोप। के साँच्चीकै सम्भव छ त वाम एकता? स्थानीय चुनावको साइड इफेक्ट, सङ्घीय चुनावका लागि नयाँ गठबन्धन बनाउन दौडधुप, नेपाली काङ्ग्रेसलाई झड्का। अन्ततः नेपाली काङ्ग्रेसका प्रधानमन्त्री शेरबहादुर देउबालाई निकै ठुलो झड्का लाग्ने सङ्केत। तल्लो स्तरका नेताहरूले ओली र प्रचण्डको संवाद गराउने तयारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकहरू फेरि पनि हामी तपाईहरु माझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन स्थानीय तहको निर्वाचन लगतै नेकपा एकीकृत समाजवादीले 5 जना मन्त्रीलाई फिर्ता बोलाएको छ र नयाँ मन्त्रीका अनुहार देखा पर्न थालेका छन्। मन्त्रीबाट निकाले लगतै रामकुमारी झाँक्री र प्रेम आलेले एकीकृत समाजवादीबाट यस्तो निर्णय लिइसके एकीकृत समाजवादीमा खैला बैला मचिएको छ। एकीकृत समाजवादीले बुझायो नयाँ मन्त्रीको नाम को परे त मन्त्री, यसबारे पनि सम्पूर्ण जानकारी दिनेछौँ। आखिर किन मन्त्री हेरफेर गरियो त, यसबारे हामी सम्पूर्ण जानकारी लिएर आएका छौँ। हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीले नयाँ मन्त्रीहरूको नाम प्रधानमन्त्री शेरबहादुर देउबालाई बुझाएको छ। आज आइतबार बसेको समाजवादी सचिवालय बैठकले पार्टीका तर्फबाट सरकारमा रहेका मन्त्रीहरूलाई फिर्ता बोलाएर नयाँ नाम सिफारिस गरेको हो। पार्टी अध्यक्ष माधव कुमार नेपालले साँझ प्रधानमन्त्री देउबालाई भेटेर नयाँ मन्त्रीको नाम बुझाएको पार्टीका एक नेताले बताएका छन्। उनका अनुसार शहरी विकास मन्त्रालयमा मेटमोडी चौधरी, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा भवानी खापुङ, संस्कृति पर्यटन तथा नागरिक उडान मन्त्रालयमा जीवनराम श्रेष्ठ र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा शेरबहादुर कुँवरको नाम सिफारिस गरिएको छ। त्यसगरी हिराचन्द्र केसीलाई स्वास्थ्य राज्य मन्त्रीको जिम्मेवारी दिएको छ। स्वास्थ्य राज्य मन्त्री खापुङलाई मन्त्रीमा बढुवा गरेर उनको ठाउँमा केसीलाई ल्याइएको हो। प्रधानमन्त्री देउबाले नियुक्ति गरेपछि राष्ट्रपति भण्डारीले शपथ खुवाउने भएका छिन्। एकीकृत समाजवादीले रामकुमारी झाँक्री, विरोध खतिवड़ा, किसान श्रेष्ठ र प्रेम आलेलाई फिर्ता बोलाएको हो। 6 महिनाका लागि पठाएको र समय अवधि पूरा भएकाले फिर्ता बोलाएको सम्मानित नेता झलनाथ खनालले जानकारी दिएका छन्। दर्शक महानुभाव त्यसगरी प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार पैसा बाहेक अरू केही पनि नसोच्नेहरूको हातमा पुगेको टिप्पणी गरेका छन्। अध्यक्ष ओलीले वातावरण विनाशको डिलमा पुग्न लागेको उल्लेख गर्दै यसबारे केही ज्ञान छ कि छैन भन्दै सरकारलाई प्रश्न समेत गरेका छन्। विश्व वातावरण दिवसको अवसर पारेर आज आइतबार ललितपुरको च्यासल स्थित तुलसीलाल स्मृति भवनमा आयोजित कार्यक्रममा बोल्दै उनले नेपालको हिमालले वातावरण संरक्षणमा महत्त्वपूर्ण भूमिका खेल्न सक्ने भएकै कारण आफू नेतृत्वको सरकारले तय गरेको सगरमाथा संवाद कार्यक्रमलाई अगाडि बढाउन वर्तमान सरकार सक्षम नभएको बताएका छन्। उनले वातावरणीय प्रश्नमा नेपालको हिमाल महत्त्वपूर्ण रहेको विषयमा आफूले सरकारमा रहँदा विश्वका नेताहरूसँग संवाद गरेको उल्लेख गर्दै त्यसको महत्त्व दर्शाउनका लागि अन्तर्राष्ट्रिय स्तरको सगरमाथा संवाद कार्यक्रम गर्ने निर्णय गरिएको पनि स्मरण गरेका छन्। तर यो
त्यो सन् 2020मा कोभिडका कारण अगाडि बढ्न नसकेको र त्यसपछि अघि बढाउन खोज्दा सरकारबाट हट्नु परेको ओलीको भनाइ छ। वातावरणीय संरक्षणको प्रश्नमा नेपालको भूमिका महत्त्वपूर्ण रहेको तर्फ पनि विश्व नेताहरूको ओलीले ध्यान आकर्षण गराएका छन्। अध्यक्ष ओलीले वातावरण संरक्षणका लागि बनेको भन्दा पनि हिमालको भूमिमा महत्त्वपूर्ण हुने भएकाले विश्व नेताहरूले नेपालको हिमालबारे चर्चा गर्नु अति नै जरुरी रहेको बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री शेरबहादुर देउवाले असारमा अमेरिका भ्रमण गर्ने खुलिसकेको छ। भ्रमणको औपचारिक घोषणा हुन मात्र बाँकी छ। देउवाको भ्रमण प्रधान सेनापति प्रभुराम शर्माको भ्रमण लगतै हुनेछ। शर्माको भ्रमणको मिति तय भइसकेको छ। देउवाले अमेरिका भ्रमण गर्ने मिति नजिकै गर्दा गठबन्धन सरकारमा कम्पन आइसकेको छ। सत्ता गठबन्धनका शीर्ष नेताहरू प्रचण्ड र माधव कुमार नेपाल आफूलाई प्रधानमन्त्री बन्ने प्रस्ताव आएको बताइसकेका छन्, तर त्यस्तो प्रस्ताव कहाँबाट कसले गर्यो भन्ने स्पष्ट छैन। प्रधानमन्त्री देउवा प्रधानमन्त्री बन्दा माधव कुमार नेपाललाई चुनावी सरकारको 6 महिना प्रधानमन्त्री बनाउने भद्र सहमति भएको पनि चर्चा चल्न थालेको छ। त्यसो हो भने असारमा देउवाले माधव नेपाललाई सरकारको नेतृत्व हस्तान्तरण गर्ने अवस्था आउन सक्छ। यसको पुष्टि हुन सकेको छैन। देउवाले भद्र सहमति भनेको हो भने पनि अमेरिका भ्रमण नगरी पछि हट्न सक्ने सम्भावना छैन। माधव नेपालले आफूलाई प्रधानमन्त्रीको प्रस्ताव आएको भन्नु आफैमा गम्भीर विषय भएको छ। अर्कोतर्फ प्रचण्डले पनि त्यस्तै अभिव्यक्ति उठाएका छन्। गठबन्धन तोडेर कम्युनिस्ट एकता गर्ने प्रयास पनि नभएको होइन। नेकपा एमाले, नेकपा एस र नेकपा माओवादी केन्द्रका दोस्रो तहका नेताहरू यसमा लागि परेका छन्। यो सजिलो भने छैन। पछिल्लो समय 12 शक्तिको नेपाल मामलामा भएको प्रतिस्पर्धाले परिस्थिति रोचक मोडमा पुगेको छ। अमेरिका नेपाल मामलामा आक्रामक रूपमा आएको छ। चीनले पनि अमेरिकाको बढ्दो प्रभावको सामना गर्न खोजेको छ। देउवा अमेरिका जानुभन्दा पहिले नै देउवालाई प्रधानमन्त्रीबाट हटाउन खोजिएको छ। 5 दलीय गठबन्धनका कारण स्थानीय चुनावमा विफल भएपछि गठबन्धनमा नरहेका दलहरू छटपटिएका छन्। उनीहरूले स्थानीय चुनावमा गठबन्धन नगरेकै कारण कमजोर भएको निष्कर्ष निकाल्दै संघ प्रदेश सभा निर्वाचनमा नयाँ गठबन्धन बनाउने मूड बनाएका छन्। नेकपा एमाले, लोकतान्त्रिक समाजवादी पार्टी, जनमत पार्टी लगायतका दलहरू अर्को गठबन्धन बनाउने तयारीमा जुटेका छन्। स्थानीय चुनावपछि यी पार्टीले आन्तरिक समीक्षा गर्दै 5 दलीय सत्तारूढ गठबन्धनका कारण सोचे जस्तो मतपरिणाम ल्याउन नसकेको निष्कर्ष निकालेका छन्। प्रतिनिधि सभा र प्रदेश सभाको चुनावमा तालमेल नगरे कमजोर परिणाम हासिल हुने उनीहरूको निष्कर्ष रहेको छ। एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले सत्ता गठबन्धनको चलखेलका कारण स्थानीय चुनावमा अपेक्षा गरे अनुसार सिट नआएको स्वीकार गरेका छन्। त्यसबाट पाठ सिक्दै एमाले पनि रणनीतिक ढङ्गबाट अगाडि बढ्ने उनको भनाइ छ। उनले भने यो सत्ता गठबन्धन भत्किने र नयाँ गठबन्धन बन्ने सम्भावना पनि त्यत्तिकै छ। नभए अरू कुनै विकल्पमा जान एमाले तयार छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एकीकृत समाजवादीले पार्टीको तर्फबाट सरकारमा सहभागी मन्त्रीलाई फिर्ता बोलाएपछि अध्यक्ष माधव कुमार नेपाललाई भेट्न मन्त्रीहरू पार्टी कार्यालय बानेश्वर पुगेका छन्। आइतबार बसेको पार्टी सचिवालय बैठकले सबै मन्त्रीलाई 24 घण्टाभित्र फिर्ता बोलाउने निर्णय गरेको थियो। 8 महिना नपुग्दै पद धरापमा परेपछि थमोतीका लागि मन्त्रीहरू नेपाललाई भेट्न पुगेका हुन्। पार्टी कार्यालयको माथिल्लो तलामा अध्यक्ष नेपाल, महासचिव डा बेदुराम भूषाल लगायत नेताहरूसँग मन्त्रीहरूको भेटवार्ता चलिरहेको छ। माधव कुमार नेपाललाई भेट्ने मन्त्रीहरूमा स्वास्थ्य मन्त्री विनोद खतिवडा, शहरी विकास मन्त्री रामकुमारी झाँक्री, पर्यटन मन्त्री प्रेम आले र श्रम मन्त्री कृष्ण कुमार श्रेष्ठ रहेका छन्। गत भदौ 9 गते निर्वाचन आयोगबाट एकीकृत समाजवादीले मान्यता प्राप्त गरेपछि असोजको अन्तिम साता उनीहरू मन्त्री बनेका थिए। गठबन्धन दलको भागबण्डामा एकीकृत समाजवादीले 4 मन्त्री र 1 राज्यमन्त्री सहित 5 मन्त्री पाएका थिए। त्यति बेला मन्त्रीका आकाङ्क्षी धेरै भएपछि मन्त्रीको कार्य सम्पादक हेरी 6 महिनाको पालो फेरो गर्ने पार्टीले निर्णय गरेको थियो। तर सहभागी मन्त्रीले कार्य सम्पादनमा सन्तोषजनक नतिजा नदेखाएको, जनपक्षीय काम गर्न नसकेको भन्दै बैठकमा मन्त्रीहरूको तीव्र आलोचना हुँदै आएको थियो। मन्त्रीहरूको कार्यशैलीप्रति अध्यक्ष नेपाल समेत असन्तुष्ट रहेका थिए। पार्टीले चुनाव अघि नै मन्त्रीहरू फिर्ता बोलाउने भने पनि निर्वाचन आचार संहिताले गर्दा रोकिएको थियो। साथै एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मन्त्री फेर्ने प्रक्रिया पुरानै रहेको प्रतिक्रिया दिएका छन्। आइतबार पुराना मन्त्रीलाई फिर्ता बोलाएर नयाँलाई मन्त्री बनाउने निर्णय गरे लगतै अध्यक्ष नेपालले पार्टीका तर्फबाट मन्त्री भएकाहरू फेरबदल गर्ने कुरा पुरानै भएको र यो समय सान्दर्भिक रहेको बताएका हुन्। साथै अध्यक्ष नेपालले मन्त्रीको शपथ गर्न लागेका नेताहरूलाई
पार्टीको प्रतिष्ठा बढाउने गरी काम गर्न निर्देशन दिएका छन्। मन्त्री फेर्ने प्रक्रिया पुरानै हो र यो समय सान्दर्भिक पनि हो। अध्यक्ष नेपालले पार्टी कार्यालयमा सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै भने नेकपा समाजवादीको आइतबार बसेको सचिवालय बैठकले पुराना मन्त्रीलाई फिर्ता बोलाएर नयाँ पठाउने निर्णय गरेको हो। निर्णय लगत्तै अध्यक्ष नेपालले नयाँ बन्ने मन्त्रीको नाम प्रधानमन्त्री शेरबहादुर देउवालाई बुझाएका छन्। आइतबारै अध्यक्ष नेपालले मन्त्री बन्न लागेका नेताहरूले कार्यालयमा बोलाएर पार्टीको प्रतिष्ठा उच्च राख्ने काम गर्न पनि निर्देशन दिएका छन्। पार्टीको प्रतिष्ठा उच्च राख्ने गरी काम गर्न अध्यक्ष नेपालको निर्देशन छ। अरू पार्टीका मन्त्रीहरूले भन्दा फरक र नमुना योग्य काम गर्न पनि सुझाव दिएका छन्। अध्यक्ष नेपालको निर्देशनपछि मन्त्रीका रूपमा सरकारमा जान लागेका मेटमणी चौधरीले जानकारी दिएका छन्।